नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति चर्चा गर्नेछौँ हाम्रो शान्ति सुरक्षाको अवस्थाको बारेमा। यो खास गरी यति ठुलो पेन्डेमिकहरू महामारीपछि चाहिँ कुनै पनि देशमा अपराधको मात्रा सङ्ख्या बढ्छ भनेर भन्ने गरिन्छ। खास गरी हामी कहाँ त अब अलिकति स्थिति कस्तो पनि देखिएको छ भने टुनी खेलमै पनि मानिसहरू चाहिँ कसले खान देला र भनेर बसेको स्थिति छ। मानिसहरू बिचरा थाल थापेर बसेको अवस्था छ। सानो दुःखले, सानो पीडाले, सानो मर्काले मानिसहरू त्यसरी बस्दैन। रहरले कोही पनि भिख मागेर या कसैले पनि पकाएको खानेकुरा देउन भनेर कोही पनि बस्दैन। त्यो स्थिति हाम्रो टुडी खेलमा देखिएको छ, लगन खेलमा देखिएको छ, काठमाडौँकै कुरा गर्दैछौँ हामी। त्यसले अपराध शास्त्रमा अध्ययन गरेका मानिसहरू, त्यसमा काम गरेका मानिसहरूको अनुभव के रहेको छ भने त्यसपछि चाहिँ नि जब वातावरण सहज हुन्छ त बेग्लै कुरा हो। यदि वातावरण सहज भएन भने त्यसले अपराधको मात्रा बढाइदिन्छ। चोरी, डकैती, लुटपाट यी कुराहरू बढाइदिन सक्छ भन्ने अनुमान गरिएको छ। हाम्रो हकमा यो महामारीपछिको अवस्था कति सुव्यवस्थित होला। जस्तो लगत्तै फेरि दसैँ छ, तिहार छ, छठ छ, चाडपर्वहरू छन्, त्यसको मिचो पनि परि नै हाल्छ। यो एउटा पक्ष रहेको छ। अर्को पक्ष चाहिँ कतिपय मानिसहरू भन्छन् यो आह्वानको रूपमा पनि छ कि जस्तो एकजना सुरक्षाकर्मी चाहिँ इमान्दार भइदिने हो भनेदेखि मन्दिरबाट चप्पल पनि हराउँदैन भनेर भन्ने गरिन्छ। यो अपराध र राजनीतिको, सुरक्षाकर्मी र राजनीतिको साइनो सम्बन्ध के छ त्यहाँ पनि आज हामी चर्चा गर्नेछौँ। र आजको हाम्रो अहिलेको स्थिति जुन छ त्यो स्थितिलाई सुधार गर्नको लागि एकजना व्यक्तिको अनुभवले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो कुरामा बढी जोड दिएर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व डिआइजी नेपाल प्रहरीको उत्तम कार्की। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। डिआइजीबाटै रिटायर्ड हुनुभयो तपाईँ। हजुर। त्यो डिआइजीमा चाहिँ बढुवा हुने क्रममा तपाईँ 4थो नम्बरमा हुनुहुन्थ्यो। हजुर, त्यो राख्नेले राखिदिए। किनभने म भन्दा अगाडि जुन साथीहरू हुन् उहाँहरू मभन्दा 19 महिनापछि नियुक्ति भएका र कसैको ज्वाइँ, कसैको भतिज, कसैको कुनै पोलिटिकल पावरसँग एफिलिएटेड एलाइन्ड व्यक्तिहरू हुनुहुन्थ्यो। अब नेपालको परिप्रेक्ष्य त्यस्तै छ। त्यो हिसाबले उहाँहरू त्यो मानेमा मभन्दा सक्षम देखिनुभयो। लिङ्कको मानेमा एक नम्बरमा बडुवाको 1 नम्बरमा सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, मैले लिस्ट हेरेको। 2 नम्बरमा रमेश खरेल हुनुहुन्थ्यो, 3 नम्बरमा पुष्कर कार्की हुनुहुँदो रहेछ, 4थो नम्बरमा तपाईँ उत्तम कार्की हुनुहुँदो रहेछ। म 2045 साल असाढको नियुक्ति मेरो, उहाँहरूको 2046 साल माघ हो कि फाउनको नियुक्ति। सबै ठाउँमा मैले काम राम्रै गरेको छु। मैले कहीँ कतै केही बिराज होइन, कहीँ कसैको ढोका नचारिकन कुनै पोलिटिकल पार्टीको अथवा पावर सेन्टरको नजिक नगइकन पनि म विभागबाट आफ्नो कमान्डरबाट जहिले नि एप्रिसिएसन भइरहेको थिएँ भने म किन पछाडि परेँ भने नेपालको अहिले जुन कन्टेक्स्ट छ, कन्टेक्चुअल स्थितिमा चाहिँ उहाँहरू नै काबिल मानिनुभयो। कुन मानेमा भने लिङ्कको मानेमा, पावर सेन्टरको लिङ्क, नातागोताको लिङ्क, अब अन्य थुप्रै चिज होला अब भयो। अब त्यसमा मलाई कुनै फेरि अब पछुतो नि छैन। अब यहाँको भनेको व्यक्तिगत योग्यता चाहिँ त्यति महत्त्वपूर्ण रहेनछ हामी कहाँ छैन। पावरै चाहियो। र कोही व्यक्तिगत योग्यता भएका मान्छे छन् भने पनि कोही राम्रा मान्छे नि योग्यता भएका मान्छे नि पुगिरहेछन्। 4थो नम्बरमा चाहिँ तपाईँ जब 4थो नम्बरमा तपाईँ पढ्नुभयो त्यति बेला तपाईँको फिलिङ्स चाहिँ के थियो? हेर्नुहोस्, यहाँको इन्भाइरोमेन्टले यस्तो बनाइदिएको थियो कि मेरो लिङ्क छैन, मेरो पावर छैन, मेरो नातागोता शक्तिमा हुनुहुन्न। त्यसैले यो स्वाभाविक हो, मैले खप्नै पर्छ, सहनै पर्छ भन्ने बाहेक अरू उपाय केही थिएन। तर सर्वेन्द्र खनाल र रमेश खरेल दुईजना चाहिँ बडा कम्पिटिटिभ मानिस हुन्। यिनले केही गर्छन् मानिसमा अपेक्षा पनि थियो है, सङ्गठनभन्दा बाहिर पनि थियो। हेर्नुहोस्, अब व्यक्तिको बारेमा धेरै बोल्न चाहन्न, व्यक्तिको बारेमा धेरै बोल्न चाहन्न है। काम प्रहरीको पेसा यस्तो जसले काम गर्छ नि त्योले पब्लिसिटी गर्न भ्याउँदैन।
र प्रहरीको पेसा यस्तो र जागिरे प्रहरी मात्र होइन जागिरेको पेसा जागिरे यस्तो जीवन हो सरकारी जागिरे जीवन यस्तो हो त्यो जतिसुकै राम्रो काम गरे नि हिरो हुन सक्दैन किनभने तपाईँलाई पुलिसको म ट्याक्कै उदाहरण दिन्छु है प्लिज प्लिज कुनै पुलिसले ल एकछिनलाई मान्नुहोस् मैले नै तपाईँको घरमा चोरी भयो म कहाँ आएर रुनु कराउनु भयो पुलिस म भएँ पुलिस कहाँ आएर रुनु कराउनु भयो मैले 7 दिनपछि पत्ता लगाइदिएँ 7 दिनसम्म त तपाईँ पीडित नै हो 7 दिनपछि पत्ता लगाइदिएपछि अलिकति खुसी हुन्छ ल धन्यवाद सर भन्नु होला धन्यवाद प्रहरीलाई भन्नु होला तर तपाईँ गएर पत्र पत्रिकामा इन्टरभ्यू दिँदै मलाई हिरो भनेर त भन्ने कहीँ प्रसङ्ग चल्दा हो त्यो पुलिसले मेहनत गरेर मेरो चोरी पत्ता लगाइदियो भन्नु होला तपाईँको 7 दिनसम्मको पीडा त तपाईँको छँदैछ नि जिन्दाबाद भन्दै हिँड्नलाई प्ले कार्ड बोकेर तपाईँ गर्नुहुन्न एकचोटि भन्नु होला र तपाईँ मिडियाकै हिसाब कुरा गर्दा नि तपाईँले फलानो चोरी चाहिँ फलानो प्रहरीले पत्ता लगाइदियो भने एकचोटि छाप्नुहुन्छ तर तपाईँ त्यसलाई फलोअप गर्नुहुन्न सधैँभरि त्यही कुरोलाई उछालेर गर्नु साध्य पनि लाग्दैन किनभने हामीसँग यति धेरै इभेन्टहरू हुन्छन् र कुनै पनि म पुलिसको मात्रै भन्दैन जुनसुकै जागिरे सरकारी जागिरेहरूले गरेको काममा हिरो संसारमा कहीँ पनि हुँदैन र कहीँ हुन्छ भने हाम्रै जस्तो मुलुकमा हुन्छ र वास्तवमा फेरि प्रहरीको तपाईँलाई अर्को कुरो बताइदिउँ मैले काम गर्ने त ऊ त्यो सिपाही हो नि त सिपाही कहिले किन हिरो भएन ज्यान फालेर त त्यो गयो होला म अनि इन्सपेक्टर डिएसपी एसपी एसएसपी हुँदा हुँदै डिआइजी मै त गएको छुइनँ चोर पक्राउनलाई मैले ठिक छ प्लानिङ गरेँ होला मैले नि जस पाउनु ठिक छ तर सिपाहीले जस पाउनु पर्यो नि त सिपाही कहिले हिरो भए देख्नु भएको छ के त्यसरी एकजनाले मात्रै गर्यो तपाईँले नाम लिएका मान्छे लगायत यदि कसैले मलाई नि खुब भन्छन् भने मैले गरेछु भन्दै त मेरो सिपाहीको नि नाम आउनु पर्थ्यो नि त म डिआइजी हुँदाखेरि काम भयङ्कर भएको थियो भने मेरो एसएसपी नि हिरो हुनु पऱ्यो म हिरो हुँ भने म चाहिँ हिरो हुने अनि सिपाही चाहिँ जिरो हुने एसएसपी चाहिँ जिरो हुने डिएसपी जिरो हुने इन्सपेक्टर जिरो हुने ती मान्छे तपाईँले नाम लिएका लगायत अन्य पनि थुप्रै हिरो छन् लिएका छन् तिनीहरूको मातहतको को हिरो भयो त अहिलेसम्म सँगसँगै हुनु पर्यो नि त हिरो त सँगसँगै हुनु पर्यो नि खोइ त कहिले तपाईँले बनाउनु भएको छ हिरो किन नबनाउनु भयो त्यसैले सरकारी जागिरमा रहेका मान्छेहरू ठिक छ एप्रिसिएबल हुनसक्छ कसैले राम्रो काम गरेछ भने पुरस्कृत योग्य हुनसक्छ त म पुलिसको जागिरमा त पुलिस त फेरि पनिस गर्ने निकाय हो ल इन्फोर्समेन्ट निकाय हो हिरो भने त यस्तो हो 79 जनाले प्रशंसा गर्छन् एकजनाले मतलब नराख्ने चाहिँ हिरो हुन्छ पुलिसको काम त यस्तो जहिले पनि 50% त विरोधी नै भइरहन्छ त्यो चोर त खुसी हुँदैन चोरलाई पक्रेर पिटेर घिसारेर हतकडी लगाएर ल्याइएछ चोरले प्रशंसा गर्छ फिल्मलाई बन्यो नि रमेश खरेल होइन उहाँहरूको म व्यक्तिगत नाम लिन सक्दिनँ भन्न म चाहन्न के हो कसो हो है तर हिरो मेरो बुझाइमा मैले जति पढेँ जति लेखेँ जति ट्रेनिङ सङ्गठन जुन छ नि प्रहरी सङ्गठन त्यो जुन अनुशासन अनि त्यत्रो मान्छे हिरो हुँदाखेरि उहाँहरूको पालामा उहाँहरूको त्यो पुरै युनिट किन हिरो भएन पुरै सङ्गठन किन हिरो भएन किन भएन भन्नुहोस् त हो त्यो के भने त्यो बनाइएको थियो भएको भने त हुन्थ्यो नि त पुरै भनेको जबरजस्ती एउटा बनाएको इमेज हो त्यो तपाईँकै घरकै कुरा गर्छु तपाईँ चाहिँ एकदम राम्रो तपाईँको घर खत्तम भनेर छिमेकीहरूले भन्छन् भने तपाईँ राम्रो तपाईँ घरको गार्जियन तपाईँ चाहिँ एकदम राम्रो तपाईँको घर चाहिँ खत्तम भनेर भन्छन् कसैले तपाईँ एकदम राम्रो हुन्छ नि तपाईँको परिवार राम्रो हुन्छ श्रीमती राम्रो हुन्छ छोराछोरी राम्रो हुन्छ अनि परिवारै राम्रो हुन्छ अनि बल्ल त्यो घर राम्रो हुन्छ तपाईँ चाहिँ राम्रो तपाईँ अभिभावक तपाईँ कमान्डर तपाईँको खत्तम छोरा एकतिर गाँजा खाएर हिँडेछ छोरी एकतिर हिँडेको छ परिवार एकतिर हिँडेछ अनि तपाईँ चाहिँ कसरी राम्रो त्यो घर कसरी तपाईँले राम्रो चलाउनु त्यो घर परिवार कसरी राम्रो बडा गम्भीर कुरा गर्नुभयो तपाईँले किनभने कोही एउटा व्यक्ति हिरो हुने भनेको सँगसँगै त्यो सिपाहीदेखि राम्रो हुनसक्छ राम्रो हुनसक्छ त हिरो भने त महान व्यक्ति
महात्मा आउनु पर्यो। यो अनि चेन्जेस खोइ उहाँ तपाईँहरूले थुप्रै म व्यक्तिगत भन्दिनँ, थुप्रै मान्छेलाई हिरो बनाउनु भएको छ मिडियाले नै। ती मान्छेले गरेको ऐतिहासिक काम, कालजयी काम, दूरगामी सकारात्मक असर पर्ने कामहरू खोइ त फेरि खोइ दिन सकेको। म सुनौ त यो एक दुईवटा फेरि सुनौ त ल। मैले तपाईँलाई यो प्रसङ्ग यसकारण कोट्याएको कि तपाईँभन्दा अगाडि एक बढी नम्बर पाएर चाहिँ सिफारिस भएका मानिसहरू रमेश कौरेल अहिले राजनीतितर्फ लागेको देखिरहेको छ। एउटा अभियन्ता भन्दै क्रमशः राजनीतितर्फ लाग्नु भएको छ। सर्वेन्द्र खनाल आइजिपी हुनुभयो र अख्तियारतर्फ जाने तयारीमा भनेर चर्चाहरू चलिरहेको थियो। अहिले त्यतिकै तामिलीमा छ। तर एकजना सांसद अपहरणको काण्डमा उहाँ पर्नुभयो। त्यहाँबाट सेवानिवृत्त भइसकेपछि हामीले राम्रो भनेका मानिसहरू, त्यो चाहिँ के नि, म पनि पुलिस सङ्गठनबाट आएको हुनाले मलाई त्यस्तो खबर सुन्दा मलाई साह्रै पीडा हुन्छ। किनभने मलाई तेरो पुलिस यस्तो भनेर तपाईँले नि भन्नुभयो, म अहिले सुन्नु पऱ्यो, अहिले नि पीडा हुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने सरकारी सेवा खास गरी झन् ल इन्फोर्समेन्टमा उच्च ओहदामा पुगिसकेपछि, उच्च ओहदा भनेपछि मैले के भन्न खोजेँ भनेदेखि कम्ती प्रथम श्रेणी र त्योभन्दा माथि भनेको त्यो पोलिसी मेकिङ लेभल हो। झन्डै पुगेको मान्छे सेवानिवृत्त भएपछि सकेसम्म 2-3टा काम गर्नु हुँदैन। त्यो 2-3टा काम म भन्छु। र त्यो 2-3टा काम गर्नु पर्दा नि कम्तीमा कुलिङ पिरियड राखेर गर्नुपर्छ भन्ने मेरो मान्यता है। कहीँ लेखिएको छैन यो के भने छोराले बुवालाई ढोग्नुपर्छ भनेर त कहीँ पनि लेखिएको छैन नि त, होइन? ढोग्यो भने ऊ ज्ञानी हुन्छ, ढोगेन वास्ता गरेन भने अज्ञानी हुन्छ। त्यस्तै यो कहीँ लेखिएको हुँदैन, यो एउटा आचरण, अन्डरस्टुड आचरण हो है। अब त्यो के भन्छु भने रिटायर भएको तत्कालै कुनै राजनीतिमा लाग्नु हुँदैन। तपाईँले त्यो कुलिङ पिरियड भन्नुभयो, कुलिङ पिरियड चाहिँ कति समय राख्नु? कुलिङ पिरियड कम्तीमा नै 2 वर्ष हुनु। कम्तीमा 2 वर्ष, ओके है। त्यति जेल चाहिँ 3-4वटा काम तर सकेसम्म गर्नु भएन। गर्दाखेरि कि त अमेरिका जस्तो हामी उच्च मोरल भएका मान्छे हुनु पर्यो, सबै सिभिक सेन्स भएका मान्छे हुनु पर्यो सबैमा, होइन? जनतादेखि सबैमा। अब अमेरिकामा त त्यो हालत छ। अब अमेरिका त्यस्तो हालत छ। अमेरिकामा के भने बच्चा हुँदा स्कुलमा के गर्यो, साथीको चक्लेट चोर्यो भन्ने कुरा उठ्छ त्यहाँ। हेर्नुहोस् राजनीतिमा लागेको मान्छेको ब्याकग्राउन्डले त्यस्तो काम गर्छ। कुलिङ पिरियड चाहिँ कम्तीमा 2 वर्ष है। त्यो 2 वर्षको बिचमा 3-4वटा काम गर्नु हुँदैन। त्यो के भने एउटा पोलिटिकल पार्टीमा एफिलिएटेड हुने अथवा पार्टी खोल्नु हुँदैन, मेरो मान्यता है। राजनीतिमा संलग्न पनि नहुने अथवा आफै खोल्ने त्यो गर्नु भएन। कम्तीमा 2 वर्ष है। अर्को बिजनेस फर्महरूमा आफ्नै बिजनेस गर्न पायो, पान पसल खोलेर कोही बस्छ भने त्यसलाई म सम्मान गर्छु। नाङ्लो पसल राखेर बस्छ भने सम्मान गर्छु आफ्नै है। तर कुनै बिजनेस फर्ममा गएर, अर्काको बिजनेस फर्ममा गएर कर्मचारी अथवा पार्टनरको हैसियतले 2 वर्ष जानु हुँदैन। कर्मचारीको हैसियतले पनि? कर्मचारीको हैसियतले त झन् जानु हुँदैन बिजनेस फर्महरूमा। अनि मैले फेरि ऊ राखेको छु है, त्यो उच्च पदस्थ कर्मचारी भन्दैछु म है। उच्च पदस्थ अब बिचरा निम्न स्तरको मान्छे त रोजीरोटीको लागि त गर्न सक्ने भयो, होइन? उच्च पदस्थ कर्मचारीहरू चाहिँ बिजनेस फर्महरूमा जानु हुँदैन। अनि आइएनजिओ, एनजिओ र विदेशी नियोगको सेवामा, विदेशी नियोगको है, इन्टरनेसनल एडमिनिस्ट्रेसन भन्ने छैन मैले, जस्तै युएनहरू भने चाहिँ इन्टरनेसनल एडमिनिस्ट्रेसन भयो। तर विदेशी नियोगहरूमा मेरो मान्यता है। अब त्यो कुनै लेखिएको छैन, तैँले कुन कानुन अन्तर्गत तैँले यो कुरो भन्छस् भने मसँग त्यो कानुन छैन, देखेको छैन। तर मेरो यति 3-4वटा काम चाहिँ सेवानिवृत्त भएपछि सकेसम्म गर्नु भएन। गर्दाखेरि नि कुलिङ पिरियड राख्नुपर्छ भन्ने मान्यता हो। अब कसले के गर्यो, ठिक गर्यो बेठिक गर्यो, मेरो अधिकारको कुरो नि होइन, मैले बोल्नु त्यो तपाईँलाई लागेको कुरा गर्नु। तर यो कुरा त प्रहरी सङ्गठनले एउटा नियम बनायो भने बडा गजब हुने रहेछ, मलाई त त्यस्तो पो लाग्यो। प्रहरी सङ्गठन मात्रै मैले भनेको छु नि, सरकारी सबै सरकारी सेवाहरूका मान्छेहरू
सरकारको जुन ढुकुटीबाट हामीले खाएका थियौँ, खाइ पनि रहेछौँ र सरकारको अधिकार प्रयोग गरेर हामीले काम गरेका थियौँ नि पहिले। ती काम गर्ने मान्छेहरू, नीतिगत तहसम्म पुगेर काम गरेका मान्छेहरूले चाहिँ कम्तीमा यति गर्नु हुँदैन भन्ने मेरो मान्यता। तर अब लगत्तै चुनाव लड्नुभयो, जित्नुभयो, नवराज सिलवाल अहिले सांसद माननीय हुनुहुन्छ। विडम्बना, बडा गजबको कुरा गर्नु। तर यो कुरा तपाईँको मनमा यति कुरा खेलेको छ भने प्रहरीको सङ्गठनको नेतृत्व नै भनेको आइजिपी नै भइसकेका मान्छेको मनमा त यति कुरा त झन् आउनुपर्ने, उसले एउटा केही प्रेसिडेन्ट्सहरू कायम गर्नुपर्ने सङ्गठनको हो। त्यो कुरो बनाउँदाखेरि राज्यले कुनै ठाउँमा जिम्मेवारी दिँदाखेरि यी सब कुरोहरू जाँच्नुपर्छ है। तपाईँलाई म भन्नु, आइजीको जब नियुक्ति हुने बेला भएको थियो, मेरो टाइमको कुरा गर्छु, मैले के भन्थेँ भने त्यस बेलामा त मैले मिडियामा जानु हुँदैन, म त त्यति आउँदा नि तपाईँहरूले नि बोलाउनु नथ्यो। मैले उही सरकारी सूचना तपाईँहरूलाई दिने बाहेक म धेरै देखानी पर्न चाहन्नथेँ। तपाईँ काठमाडौँको प्रमुख हुँदाखेरि चाहिँ अलिकति बढी त्यो नि मेरो आफ्नो इनिसिएसनले होइन, मिडियाको चाहनाले अथवा सरकारको दायित्व निर्वाह गर्ने क्रममा मात्रै हो। र सकेसम्म जसले काम गर्यो म त्यसलाई अगाडि सार्ने थिएँ। र म त्यस बेलादेखि के भन्थेँ भने हाम्रो प्रहरी नियमावलीमा के छ भनेदेखि ज्येष्ठता, कार्य सम्पादन, वैयक्तिक आचरण, कमान्ड गर्ने क्षमता के भनेर लेखेको छ है। त्यसमध्येबाट आइजिपी बनाउनुपर्छ भनेर लेखिएको छ है। अब त्यसलाई मात्रै हेर्ने हो भनेदेखि सरकार स्वतन्त्र भयो जसलाई पिकअप गर्न। जस्तै एआइजी 5-6वटा हुन्छन्, 5-6वटाबाट पिकअप गर्न, अथवा एआइजी नहुँदाखेरि डिआइजीहरू हुन्छन्, 5-7-10 जना कतिजना हुन्छन्, त्यसबाट पिकअप गर्न स्वतन्त्र हुने भयो। मैले के भनेको थिएँ भने त्यसबाट राम्रो मान्छे जाओस् भन्ने मनसा हो कानुनको होइन। अब राज्यले के गर्नु पर्यो भने त्यसको हिस्ट्री हेर्नु पर्यो। यो तपाईँले, मैले अथवा कुनै एउटा नेता, मन्त्रीले, सचिवले अथवा प्रधानमन्त्रीले चाहे टप यो चाहिँ राम्रो छ भन्ने होइन, भावनात्मक रूपले यो राम्रो छ भन्ने होइन। त्यहाँ एउटा टेक्निकल कमिटी जस्तो बनाइदिएर त्यो टेक्निकल कमिटीलाई यी सबै कुराको कसको राम्रो छ हामीलाई स्ट्याटिस्टिकल्ली प्रुभन रूपले सबभन्दा बेस्ट को छ रिपोर्ट गरेर भन्ने एउटा संयन्त्र बनाइदिनुपर्छ र त्यसले छानबिन गर्नुपर्छ। अब मैले के गरेँ थिएँ, म पनि क्यान्डिडेट थिएँ, नभएकोमा नि कुनै चिन्ता छैन, किनभने हाम्रो देशको ऊ नै त्यस्तै छ, परिवेश नै त्यस्तै छ। मैले के भनेको थिएँ भने आइजीले गर्ने काम के त, देशको शान्ति सुरक्षा के कस्तो समस्या छन् तिनलाई कसरी समाधान गर्ने, सङ्गठनभित्रको प्रशासनिक अवस्था के राम्रोलाई क्यारी अन गर्ने, कमी कमजोरी कहाँ कुन कुन कमी कमजोरी छन् त्यो कमी कमजोरी पहिल्याउने र त्यसलाई हटाउने, स्रोत साधनको आपूर्ति व्यवस्थापनमा के कमी कमजोरी छ र त्यो कमी कमजोरी कसरी हटाउने, मान्छेको अब प्रशासनिक भने अनि अनुसन्धानमा कहाँ के कमजोरी छन् र ती कमी कमजोरीलाई कसरी हटाउने, त्यो सहितको मैले एउटा कार्ययोजना बनाएर दिएँ थिएँ। कसैले खुब हेरे राम्रो छ भने कसैले लगेर रद्दीको टोकरीमा फ्यालिदिए। ए बाबा सबैको मेरोभन्दा अरूको राम्रो थियो होला, राम्रैलाई बनायो होला सरकारले, कम्तीमा राम्रो यो कारणले राम्रो छ भने त सबैलाई बताइदिँदैन त चित्त बुझ्थ्यो नि त सबैको। त्यो हेरेन कोसँग कसको लिङ्क छ, पोलिटिकल कोसँग के छ। हाम्रो हिरो हुने साहबहरूले नै भन्नुभएको थियो ब्रिफकेस के बोक्ने, त्यस्तो हेर्नु। अनि कसरी यी सब कुरो पछि लागू हुन्छ त, त्यस्ता मान्छे टपक्क टिपेर बनाइएका मान्छेले यी आधारभूत कुरा मैले भने नि उच्च ओहदामा पुगेका मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर कसरी उनीहरूले छुट्याउन सक्छन् भनेको, किनभने त्यहाँ चाहिँ एउटा कनेक्सनले प्रमुख भएको हुन्छ। मैले यतिसम्म पनि दिएँ थिएँ मेरो सिनोप्सिसमा, आन्तरिक सुरक्षालाई हेर्ने प्रहरी प्रमुखले आन्तरिक सुरक्षामा हामीले केही कदम चाल्यौँ भने हाम्रो छिमेकी दुईटै मुलुकसँग पनि सम्बन्ध राम्रो हुन्छ भन्ने इन्डिकेसन। र मलाई डिटेल चाहनुहुन्छ भने म आई क्यान गिभ यु डिटेल भनेर नि भनेको थिएँ मैले।
जिम्मेवार डिसिजी म पावर सेन्टरहरूमा गएको थिएन, चेन अफ कमान्डमा जो थियो जसले निर्णय गर्ने हो उहाँहरू कहाँ गएर मैले त्यो कुरो नि भनेको सुन्दाखेरि एकदम आँखा नझिम्काइकन सुन्नुभयो 40 मिनट 45 मिनट है। अनि त्यसपछि नियुक्ति गर्ने बेलामा अर्कोले होइन नियुक्ति जसले पाओस् कम्ती त्यसै नै सबैको सुनेर फलानुको स्थिति। तर मैले एउटा कुरो नबुझेको जस्तो तपाईँहरू जस्तै अर्को अनुशासित सङ्गठन भनेको सेना हो, यता सशस्त्र प्रहरी हो। सेनामा त तपाईँको यस्तो चेन तोडेको अर्को तेस्रो व्यक्तिलाई ल्याएर अथवा 6औं नम्बरको मान्छेलाई ल्याएर राखेको देखिन्न। फेरि त्यहाँ एउटा वरिष्ठतालाई सेनाको र प्रहरीको के फरक छ भनेदेखि कि त त्यो पदसम्म पुग्दाखेरि एउटा सिस्टम के भने 1 नम्बरको मान्छे मात्रै हुनुपर्छ भन्ने हो भनेदेखि त्यो इन्सपेक्टरबाट 19 महिना पछिको मान्छेलाई किन अगाडि ल्याइयो? प्रमाणित गर्नु पर्यो नि त। त्यसै मुखले राम्रो छ भन्दिने, अनुहार राम्रो छ भन्दिने, ज्वाइँ हो भनेर राम्रो छ भन्दिने, भतिजो भनेर राम्रो छ भन्दिने, पोलिटिकल पार्टीसँग एफिलिएटेड छ भनेर राम्रो भन्दिने, तथ्याङ्क र तथ्य र तथ्याङ्क अगाडि राखेर राम्रो भन्नु पर्यो नि त। इन्सपेक्टरमा बाट डिएसपीमा ल्याउँदा चाहिँ 100 नम्बरकोलाई 1 नम्बर ल्याउने, अनि एआइजी अथवा डिआइजीबाट चाहिँ 10 नम्बरको अथवा 3 नम्बरको आइजी किन हुन नसक्ने? त्यहाँ चाहिँ हाम्रोमा के छ भने अलिकति म नेपाल पुलिस र सेनाको फरक म बताउन खोजिरहेको छु। सेना भने स्ट्रिक्टली अर्डरले मात्रै चल्ने हो र उनीहरूको क्लोज कमान्डमा हुन्छ, ठुल्ठुलो युनिटहरू हुन्छ। सानो युनिट भनेको नि एउटा गुल्म कम्पनी हुन्छ करिब 150 125 150 को है। र त्यहाँ चाहिँ हर बखत कमान्डरको एकले अर्कालाई निगरानीमा राखेका हुन्छन् र त्यही हिसाबले बढ्दै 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 गएको हुन्छ माथिसम्म। एकदम क्लोज डिसिप्लिनरी अर्गनाइजेसन पनि भन्छ क्या। त्यसैले त्यो एक नम्बर तलबाट नि नआएको मिचेको हुँदैन, तलबाट मिच्दै नमिचिकन माथिको माथि गएको मान्छे त माथि जानु ठिकै छ नि त। गडबड केही गर्छ जस्तै कुनै 1 नम्बरमा छ, टपमा भएको मान्छे केही गडबड गर्यो भने उसलाई झाडिदिइहाल्छ पहिले नै। उसको गल्ती कहीँ कमी कमजोरी छ कोर्ट मार्शल भइहाल्यो, कोर्ट मार्शल होला अथवा अन्य कारवाही भएर तल झरेको हुन्छ। उसले गल्ती केही गरेको छैन, कमान्ड राम्रै गरेछ भने एकको एक हुँदै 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 माथि जान्छ र माथि नि एकबाट के अरे अब सेकेन्ड लेयरमा ऊ 1 मा छ भन्दैन अनि फर्स्टमा बनाउनु केही छैन। अब हाम्रोमा चाहिँ इन्सपेक्टरमा 100 भएको मान्छेलाई चाहिँ डिएसपीमा 1 नम्बरमा ल्याउने हैन, अथवा एसपीमा 10 नम्बरमा भएकोलाई एसएसपीमा 1 नम्बरमा ल्याउने, अथवा डिआइजीमा 10 नम्बर भएको मान्छेलाई एआइजीमा 1 नम्बर ल्याउने, अनि एआइजीबाट 1 नम्बरकै हुनुपर्छ भन्ने त छैन नि। र कानुनले के भनेको छ भने राम्रो मान्छे आओस् है। त्यो 1 नम्बरको भनेर किन नभनेको भन्दा त्यहाँ नै 1 नम्बर के भनेछ भने ज्येष्ठता नि भनेछ। ज्येष्ठता भनेको भने एउटै समयका मान्छे, जस्तै कोही 6 महिना पहिलेका 4 जना छन्, 6 महिना पछिका अर्का 4 जना होलान्। भनेपछि पहिले चाहिँ त्यही 6 महिना पहिलेको 4 जना मध्येबाट राम्रो छान है भन्न खोजेको। अब तपाईँले आफैले एउटा निर्धारण गर्नुभएको रहेछ, एउटा सीमारेखा भनौँ न, एउटा निर्धारण गर्नुभएको रहेछ, एउटा कुलिङ पिरियडभित्र 3-4 वटा काम नगरौँ भनेर। त्यसो भनिसकेपछि राजनीतिक नियुक्तितर्फ तपाईँ आकर्षित हुने कुरा भएन? कहीँ राजनीतिक नियुक्ति भन्नाले जस्तै सरकारको नियुक्ति हुन्छ नि, सरकारले नियुक्ति गर्छ नि, कोही भनौँ न अब कन्स्टिट्युसनल बडीहरू छन् हैन, सरकारले गर्ने सरकारी सेवा थियो, सरकारले गर्ने नियुक्ति ठिक छ हैन, सरकारले नै गर्ने नियुक्ति ठिक छ। तर राजनीतिक पार्टीमा गएर चाहिँ जानु भएन भने पार्टी खोल्नु पनि भएन 2 वर्षमा भयो। त्यो तपाईँको चाहिँ मान्यता मेरो। त्यति नगरेपछि त सेवानिवृत्त भएपछि के गर्ने? तपाईँ के गर्दै हुनुहुन्छ अहिले? थुप्रै हजारौँ काम हुन्छन्। जस्तो अहिले चाहिँ मैले भने नि नाङ्लो पसल खोलेर कोही बसेछ डिआइजी भने नि त्यसलाई म इज्जत गर्छु, सम्मान गर्छु। पान पसल खोलेर कोही बस्छ भने नि आफ्नो जीविकोपार्जन गर्ने त उपाय दुनियाँ छ नि। कोही ल पढेको हुन्छ, ऊ बोकेर जाओस्, कालो कोट लगाएर बस गर्न जाओस्, त्यसलाई नि सम्मान गर्छु हैन। कोही आफ्नो भएको 2-4 पैसा सञ्चेसको के आउँछ त्यसले व्यापार गर्छु भन्ला, कसैले खेती गर्छु भन्ला। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? म खेती गर्दैछु। मेरो पैतृक पेसा जुन त्यो कृषि, त्यसैमा लाग्छु। कृषिमा लाग्दाखेरि चाहिँ
सरकार कति सपोर्टिभ हुँदो रहेछ? हामी कहाँ चाहिँ मल पनि पाइएन, बिउ पनि पाइएन भनेर बडा कोकोहोलो हुन्छ कि। यो मैले भनिरहनै पर्दैन। यसपालिको मल कहिले धान कहिले रोपिन्छ सबै नेपालीलाई थाहा छ। 2-3 वर्षको बच्चाले नि भन्छ होला, बोल्न थाले बच्चाले भन्छ हैन। अब मुख्य हामीहरूको अन्न मध्येको 1 नम्बर अन्न त धान नै हो। धान कहिले रोपिन्छ, अब मल कहिले आउँदैछ कि आइपुग्यो कि आइपुगेन थाहा छैन। मैले युरिया 750 रुपियाँ पर्ने सरकारी मूल्यको युरिया 1900 रुपियाँमा किनेर मेरो बाली त बिग्रन दिनु भएन। भोलि भोकै सरकारले गरेन भने म किन भोकै मर्ने? 750 रुपियाँ पर्ने युरियालाई 1900 रुपियाँ किन्ने। अब मैले यसमा के व्याख्या गर्ने तपाईँ? सरकार कति सपोर्टिभ छ भन्ने कुरो मतलब पेपरमा राम्रो सपोर्टिभ छ, फिल्डमा चाहिँ फिल्डमा त मैले भनिहालेँ 750 रुपियाँको युरिया 1900 रुपियाँ किन्ने। अब तपाईँहरूकै मिडियामा, प्रिन्ट मिडियामा र यो टिभी मिडियामा देखिरहेको छु मान्छेको लाइन छ। राति 12 बजेदेखि गएर चाहिँ कोरोनाको यस्तो कहरको बिचमा मान्छेहरू मारामार 10 केजी युरिया लिनलाई मारामार गरिरहेको। सानो बच्चालाई पनि थाहा छ कि असारमा हामीलाई मल चाहिन्छ भनेर, तर त्यो मङ्सिरसम्म र त्यो कुरो अहिले होइन, 50औं वर्ष 100औं वर्षदेखि। अनि किन पोरै टेन्डर गर्ने अनि त्यसपछि कसैले ठेकदारले राम्रो काम गरेन भने जेठमै रद्द गरिदिने, उसको असाढमै रद्द गरिदिने, अनि बरु सरकारले नै किनेर ल्याउने। G2G के भन्छ नि त। तर तपाईसँग एउटा अर्को अप्सन पनि थियो। तपाईँकै कलिग्सहरू, तपाईँभन्दा अगाडिका चाहिँ सिनियरहरू पनि, कोही राजनीतिमा लागेको, कोही नियुक्ति सियुक्तितिर लागेको, कोही राजदूतको लागि लाइन बसेको, कोही अख्तियारतर्फको चाहिँ ढोका कुरेर बसेको। म पनि एउटा फेरो समातौँ भने तपाईँलाई पनि त्यो एउटा यस्तो उहाँहरूलाई मेरो शुभकामना छ होइन। त्यो कोही राजदूत हुन चाहने र राजदूत हुनु पनि नराम्रो होइन होइन। त्यो राज्यले दिने जिम्मेवारी हो। कोही संवैधानिक नियुक्तिमा नै राज्यले पत्याएर काबिल छ भने दिन्छन् र पाउँछन् भने उहाँहरूलाई शुभकामना छ र पाउनु नि पर्छ पनि होइन काबिल मान्छेले। अब मैले अघि नै भने नेपालमा काबिल को हुन्छ? शक्ति केन्द्रमा नजिक भएको मान्छे। नाता गोताको शक्ति केन्द्रमा नजिक कसै कारण पोलिटिकल कारणले हुन्छ। शक्ति केन्द्र भने तपाईले यहाँका राजनीतिक शक्ति भन्नुभयो कि फेरि हाम्रो त शक्ति केन्द्र शक्ति अब जहाँ छ, जहाँ जो डिसिजिभ शक्ति, डिसिजिभ पावर लिने मान्छे जो छ, पावर जहाँ छ त्यसलाई मैले शक्ति केन्द्र भनेको। जुन कामको लागि डिसिजिभ जहाँ छ, कोही त फेरि दूतावासको शरण परेको नि देखिन्छ होला है। अनि कि पैसा चाहियो कि पोलिटिकल एफिलिएसन चाहियो कि आफ्नै नातागोताको मान्छे शक्ति केन्द्रमा हुनु पर्यो। त्यो क्षमता, त्यो चाहिँ के भने क्राइटेरिया भन्छ नि, योग्यता भन्छन् नि, नलेखिएको तर इफेक्टिभ योग्यता त्यो हो। त्यो योग्यता ममा छैन। त्यो प्रहरी सङ्गठनमै बस्दाखेरि नै पोलिटिकल चाहिँ कनेक्सन हुँदैन। जस्तो चाहिँ मान्नुहोस् तपाईँ काठमाडौँको प्रमुख हुनुभयो, त तपाईँलाई त फलानलाई छोडिदियो, फलानलाई चाहिँ यो गरिदियो, यसो गरिदियो, 50 फोन आउँथ्यो होला नि त पोलिटिकल लेभलबाट। अब त्यसमा मैले हस् हजुर भनेर ढोका चाह्यो भनेदेखि त्यो कन्टिन्युटी हुन्छ रिलेसन। मसँग त्यसरी सम्बन्ध नभएको र नचिनिएको कुनै बेलाका नेपालका शासकहरू, राज्यले नै त्यो अवसर जुराइदिएको मलाई, त्यो चिने। त त्यो चिन्यो किनभने राज्यले मलाई किन दिए, त्यो चिने बापत तैँले राज्यलाई सेवा दिए, त्यो चिनेर त्यसको त्यो लिङ्कको फाइदा चाहिँ राज्य र जनतालाई दिए भनेको मलाई। अब व्यक्तिगत फाइदालाई मैले कहिले पनि प्रयोग गरिनँ। त्यो इन्टरभेन्सनहरू हुन्थेन तपाईँलाई? हुन्थ्यो, तर मैले त्यसलाई के भन्थेँ भने तपाईँले कसैलाई छोडिदिनु पर्यो भनेर म कहाँ हुनुभयो भने तपाईँको भाइ हुनसक्छ, केही अप्ठ्यारोमा परेर पुलिस कहाँ, तपाईँको छिमेकी हुनसक्छ, साथी हुनसक्छ। तपाईँको कुरो नि, तपाईँको कुरो त राख्न पाउनुहुन्छ नि। मन्त्रीले भन्यो नि, मन्त्रीको नि आफ्नो कुरो आफ्नो कार्यकर्तालाई भन्नुभयो। अब मैले गर्नुपर्ने के हो कानुन अनुसार? हजुर यो त यस्तो छ है हजुर, म तपाईँलाई नाम नलिकन भन्छु। एकजना मन्त्रीले के भन्नुभयो भने म त्यस बेलामा एसएसपी फलानलाई तपाईँले पक्रिनु भएको छ अरे, हो त्यसलाई छाडिदिनुहोस् न, त्यो त त्यस्तो होइन, मेरो कार्यकर्ता हो भने। ए हजुर हिजोसम्म त्यो हजुरको कार्यकर्ता थियो होला,
अब आजदेखि हजुरको कार्यकर्ता होइन, किनभने हजुरको कार्यकर्ता त नराम्रो हुँदैन, चोर हुँदैन, फटा हुँदैन, राम्रो हुन्छ। यो त नराम्रो भइसक्यो, अब कार्यकर्ता होइन भने। अनि होइन तपाईँ त जे पनि मैले भनेको जसलाई नि फटा भन्नुहुन्छ, जसलाई नि चोर भन्नुहुन्छ, त मैले भनेको एउटा नि छाड्नुहुन्न, मान्नुहुन्न भने तपाईँले भनेको मानेको नि त थुप्रै छु नि। फलानु कहाँ चोरी भएको छ पक्रिदिए त भने त पक्रेर ल्याइदिएछु नि त। फलानुलाई उद्धार गरिदिए त त्यो आपतमा पऱ्यो भने त उद्धार गरिदिएछु नि त। त्यो चाहिँ भन्नुहुन्न तपाईँ। अनि चोरलाई छाडिदिए भन्दा छाड्दैन भन्नुहुन्छ। थुप्रै काम गरेछु भने तपाईँ मेरो हितमा काम गर्नुहुन्न क्या अरे भन्नु। मैले भने ए मन्त्रीज्यू, मैले काम गरेर तपाईँको अहिलेसम्म केही बदनाम भएको छ? मन्त्री सचिव आइजीको त नाकै बढ्ने काम गरेछु। उत्तम कार्कीले गर्दाखेरि मेरो नाक काटियो भनेर त्यस्तो कुनै उदाहरण छ भने म पाऊँ हजुर, म क्षमा प्रार्थी हुन्छु र म छाडिदिन्छु। त्यसैले मैले जति काम गरेछु सबै हजुरहरूकै हितमा काम गरेछु भने। अनि के भन्नु भने खै मेरै मान्छे सबै घिसार्दै थुन्नुहुन्छ, अनि मेरै हितमा काम गरेछु मैले त कुरै बुझेँ। तर बहुत पोलाइटली भन्नु, उहाँले कुनै एकदम त म गर्ने अथवा हकार पकार गर्ने काम गर्नुभयो, अभद्र व्यवहार गर्नुभयो है। मेरै मान्छे सबै घिसार्दै राख्नुहुन्छ, मेरै चाहिँ हितमा काम गर्ने भन्नुहुन्छ। कुरै बुझ्दिनँ म भन्नुभयो। होइन हजुर, हजुरकै हितमा काम गरेछु भन्ने अनि कुरा टुङ्ग्यो। मैले त्यसरी डिल गर्थेँ। कसैले मलाई भन्छन् भने आफ्नो कुरो भन्ने हो उहाँले। भनेको चाहिँ कसरी आफू प्रस्तुत हुने भन्ने कुरा पनि भर पर्दो रहेछ। यो हामी कहाँ के भनिन्छ भने हामी कहाँ हाम्रो प्रहरी चाहिँ अनुसन्धानमा बडा अब्बल छ, पब्लिकसँग पनि भिजेको छ, राम्रो छ, तर यसलाई कामै गर्न दिन्न भन्छन्। कतिपय मानिसहरू कतिपय सन्दर्भमा देखिन्छ कि हाम्रो प्रहरीले चाहिँ अन्तर्राष्ट्रिय अवार्डहरू पनि पाएको, राम्रो अनुसन्धान गर्यो भनेर। मलाई अचम्म लाग्छ कि एउटा त्यो निर्मला पन्त त्यो बालिकाको बलात्कार भयो, हत्या भयो, आजसम्म पत्ता लाग्दैन। बडा अचम्म लाग्छ कि मलाई। मैले अघि भने नि, युद्ध जित्यो भने चाहिँ सेनापति चाहिँ हिरो हुने, सिपाही चाहिँ जिरो हुने, युद्ध हार्दा चाहिँ सिपाही नै जिरो हुने, सेनापति चाहिँ हिरोको हिरो रहिरहने। त्यही कारण हो निर्मला हत्या प्रकरणमा प्रहरी असफल हुने कारण के हो भने कमान्डर चाहिँ जहिले पनि हिरो हुने, राम्रो काम गर्दाखेरि एकैजनाले गरेको भन्ने, यसरी नै टिभीमा आउने, अनुहार देखाउने, युनिफर्म लगाएर। अनि त्यो जसले काम गरेछ सिपाही भन्नाले त्योभन्दा तलका मान्छे कसैलाई पनि उ नगर्ने। एक कमान्डर भएर त मैले त्यस बेलामा लेखेको पनि छु, भनेको पनि छु ठाउँ ठाउँमा। इन्सपेक्टर हल्दारदेखि सिपाही हल्दारदेखि लिएर एसपीसम्मलाई बर्खास्त गरियो। अनि एसपी भन्दा माथि चेन अफ कमान्डमा एसएसपी होला, डिआइजी होला, एआइजी होला, आइजी होला। त्यहाँ उनीहरूले काम गर्दाखेरि यस्तो संवेदनशील घटना भएपछि, जघन्य अपराध भन्छौँ हामी प्रहरीको भाषामा, जघन्य अपराध भएपछि विदिन नो टाइम सेकेन्डभित्र त्यो माथिसम्म रिपोर्ट हुन्छ। त्यो रिपोर्टिङ पनि 2-3टा च्यानलबाट हुन्छ। एउटा हाम्रो अपरेसन हुन्छ, अपरेसन हुँदै जान्छ लिखित। अर्को कमान्डरले सर फलाना ठाउँमा यस्तो भनेर तुरन्तै फोन गरेर एसपीले एसएसपीलाई डिआइजीले अझ के भन्छ कस्तो फ्युडलिजम पनि छ भनेदेखि अब एसपीले एसएसपीलाई भनेपछि पुग्नु पर्ने नि त चेन अफ कमान्डमा। अब एसपीले नै एसएसपीलाई नि भन्नु, डिआइजीलाई भन्नु, एआइजीलाई भन्नु, आइजीलाई भन्नु भने मलाई त तैँले भने थाहा भइसकेको छ, अफिसबाट नि रिटर्न गइसकेको छ, यतातिर उसको हायर कमान्डले नि भने मैले त मलाई त तैँले त भनिनस् त भन्ने पनि कोही त्यस्तो छ। पछि त्यसरी रिपोर्टिङ भइसकेपछि एसएसपीले के निर्देशन दियो, के गाइडलाइन्स दियो, डिआइजीले के निर्देशन दियो, त्यहाँ त्यस्तो गल्ती भएछ, त्यो गल्तीलाई यसरी सुधार, फलानु अनुसन्धान फलानु सबुत प्रमाण यसरी हेर, त्यो घटनास्थललाई सुरक्षित गरेको छैन, यो कुरा यसरी अनुसन्धान गर भनेर एसएसपीले, डिआइजीले, एआइजीले, आइजीले कहाँ के उ गरेछ त निर्देशन दिएको छ त। अनि तिनीहरू चाहिँ के हामी चाहिँ उच्च पदस्थमा भात खाएर मात्रै बस्ने अनि सबै सिपाहीले काम गर्ने, उनीहरूको गल्ती छ कि छैन? मैले त्यस बेला नि भन्ने छु
यदि गल्ती नै हो त्यो एसपीको भनेदेखि एसएसपीको नि गल्ती, डिआइजीको नि एआइजीको नि गल्ती हो, आइजिपीको चाहिँ पनि गल्ती हो। रिपोर्टिङ चाहिँ लिने के सुन्न कान सुन्नलाई मात्रै त्यो पदमा बसेको, सुन्न र अर्कालाई बिगार्नलाई मात्रै बसेको, निर्देशन दिने काम हो कि होइन? म्यानेजरको काम के हो? डिरेक्टिङ, मोनिटरिङ, कन्ट्रोलिङ, इभ्यालुएटिङ। अनि डिरेक्टिङ चाहिँ के गर्यो? खालि इभ्यालुएट मात्रै गर्ने। तपाईँले हेर्दाखेरि त्यहाँ फल्ट चाहिँ कहाँबाट सुरु भएको छ त्यो घटनामा? फल्ट निर्देशन चाहिँ छैन है, निर्देशन हस्तक्षेप मात्रै छ। निर्देशन भने गाइड चाहिँ छैन के, गाइड गर्नु पर्यो नि त। तल्लो तहमा चाहिँ तपाईँको त्यो प्रमाणै मेट्ने काम भएको छ नि। त्यो प्रमाण मेट्ने अब म त्यो त्यहाँ घटनास्थलमा नि छुइनँ, मैले फाइल पनि हेरेको छुइनँ है। त्यसैले ट्याक्कै कुन व्यक्तिले त्यहाँ कुन कर्मचारीले कुन ठाउँमा गल्ती गर्यो थाहा हुन छैन है। मैले तपाईँहरूकै मिडियामा आएर सुनेअनुसार त्यो कपडा धोइएको छ भने छ है। त्यो चाहिँ हाम्रो सिपाहीहरू सबै ट्रेन हुँदैन हेर्नुहोस् होइन, सबै चिजमा त ट्रेन हुँदैन नि। अब त्यहाँनिर त्यही मैले निर्देशनको कुरा गर्दैछु। घटना घट्यो भनिसकेपछि क्राइम सिनमा के भने सबैभन्दा पहिले फर्स्ट अफिसर भन्छ होइन, फर्स्ट अफिसर एट द सिन भन्छ। तिनीहरूको काम के हो भने त्यहाँ नजिकको चौकी हुन्छ, त्यो चौकीको काम त सुरक्षा गर्ने मात्रै हो। त्यो यति घटना यो घटनास्थल भनेपछि चारतिर त्यहाँ कोही आउनु नसकोस्, आफूले नि चलाउने होइन, छेकेर रोकेर सुरक्षा राख्ने, अनुसन्धान अधिकारीलाई बोलाउने सिन अफ क्राइम अफिसर भन्ने छ हाम्रो कहाँ होइन। त्यसलाई बोला हो। त्यो कुरो चाहिँ एसपीले गरेन भने एसएसपी डिआइजी एआइजीले के भने त्यो क्राइम सिन त्यहाँको सिपाहीले नचलाऊ है, अनुसन्धान अधिकृत नपुगुन्जेलसम्म, घटनास्थल विशेषज्ञ नपुगुन्जेलसम्म त्यहाँ नचलाऊ। र त्यो घटनास्थल विशेषज्ञ नि को जाँदैछ, त्यसले यो गर्यो कि गरेन, गरेको छैन यो गर भनेर तपाईँले आजसम्म कहीँ सुन्नुभएको छ एसएसपी र त्योभन्दा माथिका मान्छेले यो ठाउँमा यसरी निर्देशन दिँदै एसपीले अथवा इन्सपेक्टरले गल्ती गर्यो भन्ने कहीँ सुन्नुभएको छ? अनि बयान लिन चाहिँ जाने, यत्रा कहाँ बोरी फुली लगाएको मान्छे बयान लिन जाने, जुन चाहिँ इन्सपेक्टरले गर्छ, बिएसपीले गर्छ। सामान्यतया अनुसन्धान त फर्स्ट क्लाससँगले इन्सपेक्टरले सही र इन्सपेक्टरले फर्स्ट क्लास गर्छन्। उनीहरूलाई खालि गाइडेन्स, हामी त किन माथि बसेर बर्ड्स आई भ्यू राख्नुपर्छ है। त्यसैले कमान्डर ऊ एउटा सिनमा एउटा कस्टडीमा गएर एउटालाई भेट्ने, कोही चाहिँ एकदम हाई प्रोफाइलको कैदी बन्दी छ भने चाहिँ गएर कस्टडीमा भेट्ने, त्यो काम होइन कमान्डरको। त्यो काम पनि देख्यो नि हामीले। त्यो माथि बसेकोले त कसलाई केयर गर, कसलाई के कहाँ केयर पुगेको छ नि, हामीहरूको कस्टडीमा रहेको मान्छेको सबैको केयर हुनुपर्छ। त्यो भएको छ कि छैन भनेर माथिबाट सोध्नेसम्म गर्ने हो। त्यो जुन हत्याकाण्ड थियो त्यसले सिँगै प्रहरी सङ्गठनको चाहिँ नाकमा चाहिँ कालो लगाइदियो नि। यस्तो सङ्गठनकै कालो नभनौँ, व्यक्तिको चाहिँ लागेकै हो। तर आइजिपीको म त भन्छु लागेको, किनभने सङ्गठनको नेतृत्व त उहाँले गरिराख्नु भएको थियो नि त। उहाँले चाहिँ यो मैले म धेरै कुरो तपाईँ धेरै यसमा मैले प्रष्ट के भनिसक्छु भने एसएसपीदेखि आइजीसम्मले कहाँ के काम गरे भनेर चाहिँ किन राज्यले सोधेन? त्यो गृह मन्त्रालयको नि अनुसन्धान समिति थियो, त्यो गृह मन्त्रालयको अनुसन्धान समितिले यो कुरो चाहिँ किन हेरेन? बलिको बोको बनाउनलाई एकजना एआइजीले गएको रिपोर्टको भरमा चाहिँ अनि ड्याङ ती मान्छेको जागिर खाइदिने, यो कुरोहरू किन हेरिएन? त्यो कुरो हेर्न साथ तुरन्तै कहाँ गल्ती भएको थियो त्यो नि कमजोरी नि पत्ता लाग्थ्यो। कमजोरी पत्ता लाग्नु भनेको के हो भनेदेखि जहिले नि कमजोरी पत्ता लाग्नु भनेको त्यसको समाधान निक्लनु, अनि समाधान निक्लन्छ के, निक्लन्छ। कमजोरी पत्ता नलाएर समाधान पत्ता नलागेको अब त यो त यतिकै झिसमिस हुने पो होइन। यस्तो हुन्छ अनुसन्धान भन्ने कुरो कहिलेकाहीँ त 15-20 वर्ष नि गएर पत्ता लाग्छ है। तर अब के भने हामीहरूको मुलुक यति वेल टेक्निकल्ली इक्विप भइसकेको छैन कि जुनसुकै पनि टेक्निकल कुरोबाट यहाँ अनुसन्धान हुन्छ। यो कुरा त म आजभन्दा 10-15-20 वर्ष पहिले त टोटल्ली म्यानुअल इन्भेस्टिगेसन नै हुन्थ्यो। यो कुरा त ठिक छ, त्यसमा 8-10% इरर पनि भयो होला।
तर म्यानुअल इन्भेस्टिगेसन तर यसमा यति ठुला कमिटमेन्टहरू थिए नि, त्यो कमिटमेन्ट हेर्दाखेरि र घटनाको प्रगति चाहिँ कमजोर देख्दाखेरि चाहिँ कमिटमेन्टमै शङ्का लागिराखेको त्यो यहाँहरूको शङ्का जायज हो, आम नागरिकको शङ्का जायज हो। अब आज जस्तो अब तपाईँ सेवानिवृत्त हुनुहुन्छ, आज सबैलाई अब हिजो सङ्गठनमा हुँदाखेरि सङ्गठनका केही बाध्यताहरू थिए, केही अनुशासनहरू थिए, तपाईँले केही बोल्न मिल्ने, केही बोल्न नमिल्ने, केही गर्न मिल्ने, केही गर्न नमिल्ने, त्यसका आफ्ना सङ्गठनको नेचरले यस्तो कुराहरू दिन्छ नि त। आज त एउटा सेवानिवृत्त हुने चाहिँ एउटा आम नागरिक भएर तपाईँ हेरिराख्नु भएको छ, डुलिराख्नु भएको छ। अघि भन्नुभयो नि म कृषि गरिराखेको छु, सगर्भ जुन भन्नुभयो तपाईँले, त्यो गर्दाखेरि त नेपाल के रहेछ आजको वस्तुगत धरातले यथार्थ भन्छ नि हाम्रो राजनीतिज्ञहरू, धरातले यथार्थ पनि देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। बाहिर मानिसहरू के भन्छन् भने सबै चिज चाहिँ हेर्दाखेरि संविधान छ, गणतन्त्र छ र एउटा जनताको छोरो राष्ट्रपति हुने व्यवस्था छ, सबै थोक छ। स्थानीय तहमा छ, प्रदेशमा मन्त्री छ, केन्द्रमा मन्त्री छ, हामीले चिनेका दाजुभाइ साथीभाइ कति हो सांसद, कति हो मन्त्री छन् होइन भन्नुहोस् त। तर मानिसमा चाहिँ एउटा किसिमको फ्रस्ट्रेसन नि, निराशा, एकदम चरम निराशामा जसलाई भेट्यो के छ, दिक्क छ, ऊ पनि अनुहार दिक्क लाएर बसेको छ, ऊ पनि दिक्क लाएर बसेको छ। तपाईँले यसो यो एकाध वर्षको बिचमा चाहिँ यसको कारण के भेट्टाउनु भयो? कारण के लाग्यो? किन मानिस यस्तो निराशामा छन् जस्तो लाग्दैछ? तपाईँलाई एउटा कुरो म के भन्छु भने, कसैको नाम नलिकन एउटा प्रभाव मैले धेरै पहिले 25-30 वर्ष पहिले नै कहीँ कसले भनेको, कसले लेखेको मलाई याद छैन, के अरे क्यारेक्टर एन्ड वाटर अलवेज फ्लो फ्रम टप टु बटम। भुइँ तलबाट माथि मोटर नलगाएसम्म पानी चढ्दैन, माथि छतमा राखेको ट्याङ्कीबाट पानी त सर र तल बग्छ नि। यो चरित्र भन्ने चिज त्यही हो। कमान्डर ठिक भयो भने तल कहीँ खराबी छैन नि, त्यो माथिबाट जुन सफा पानी बग्यो हुन्छ नि, त्यसले पखाल्दै मलाई अहिले नेपाल प्रहरी सङ्गठनप्रति त्यो आश जागेको छ कि अब भोलिका दिनमा के प्रमाणित, राम्रै मेरो आश चाहिँ सही प्रमाणित होस् भन्ने चाहन्छु म, होला पनि। र त्यो चाहिँ चारैतिर त्यही हो, राजनीतिमा पनि त्यही हो, सोसाइटीमा पनि त्यही हो। तपाईँ कि जनताको हितमा राज्यले के कति गरेछ भने तपाईँलाई म उदाहरण दिन्छु। आजभन्दा 8-9 वर्ष पहिले मेरो पैतृक जुन खेती छ, हामी त खेती किसानी गरी जाने, अनि मालपोत तिर्न जाँदाखेरि त्यस बेलामा मालपोत कार्यालयले नै मालपोत लिन्थ्यो है। अहिले सम्पत्ति कर भन्छन्, नामाकरण फरक गरेछन्। 1-2 हजार रुपियाँ लिएर गएपछि 3-4 बिघाको त्यो पैसा नि बढी फिर्ता आउँथ्यो मालपोत तिरेर। अनि म त्यही 5-6 वर्ष पहिले मालपोत तिर्न भनेर गएँ, आफै गएँ। बुवा म बिमारी, बुवा नि बितिसक्नु हुन्थ्यो होला, दाइ कतै बिजी भएको हुनाले म जानु पर्यो। म नि सधैँभरि कहिलेकाहीँ पर्थेँ, बेला पर्थेँ। म गएँ, 8-10 हजार रुपियाँ थियो खल्तीमा। त्यो त खेलो हुने, 1-2 हजार त लाग्ने हो भनेर गएको त त्यो 10 हजार त आधा जग्गाको नि मालपोत तिर्न पुगेन। सम्पत्ति कर भन्न थालेछन्, पुगेन हेर्नुहोस्। अनि अब अर्को कुरो, हामी पहिले गाउँ विकास समिति अथवा नगरपालिका हुँदाखेरि जुन कामको लागि 5 रुपियाँ 10 रुपियाँको टिकट टाँसेर हुन्थ्यो, अहिले प्रत्येक कामको लागि 1000 रुपियाँ सिफारिस दस्तुर तिर्नुपर्छ प्रत्येक वडामा, चाहे नगरपालिकाको वडा होस् चाहे गाउँपालिकाको वडा होस्। तपाईँ आफ्नो जमिन बेच्न जानुहोस्, जमिन बेच्नलाई उसको सिफारिस चाहियो, पहिले चाहिँदैन थियो हेर्नुहोस्, वडा सिफारिस, अनि वडा सिफारिस 1000 रुपियाँ। तपाईँ ऋण लिन जानुहोस्, अझ बेच्नलाई त ल पैसा आउला, टन्न अलिक मुठै आउला, जग्गा भनेपछि बेचेपछि केही न केही अलिकति मुठै हुन्छ, चाहे 50-60-1.5 लाख होस् चाहे करोडै होस् आउला। ऋण लिनलाई त तपाईँ त पीडित, ऋण कसले लिन्छ, पीडितले नै लिन्छ, पैसा टन्न भएको मान्छेले लिन्छ। फेरि ऋण अब हुन त अरबपतिले नि लिन्छन्, तर 5-10 हजार रुपियाँ ऋण कृषकले लिने त्यो त पीडित होइन, पीडित हो नि। 10,000 रुपियाँ ऋण आफ्नो 1 कट्ठा जमिन राखेर ऋण लिनु पर्यो भने ब्याङ्कमा फेरि वडाको सिफारिस चाहिन्छ, त्यो वडाको सिफारिसलाई नि 1000 रुपियाँ पर्छ।
जानुहोस् 100% सत्य यथार्थ हो। मैले यहाँ कानुन ल्याएको छैन, रसिद ल्याएको छैन। अहिले जानुहोस्, यसमा चाहिँ म ग्यारेन्टी गर्छु। ऋण लिन तपाईँ 10,000 रुपियाँ ऋण लिन जानुपर्छ, किसान ब्याङ्कमा जान्छ, ब्याङ्कले ओडाको सिफारिस ल्या भन्छ, ओडाको सिफारिस लिनलाई 1000 रुपियाँ, एउटा सिफारिसको 1000 रुपियाँ उसले तिर्नै पर्छ। अनि मैले अघि भने नि त अनौपचारिक कुरामा भने नि कतिको सपोर्टिभ छ गभर्मेन्ट कृषि पेसालाई भनेको, सपोर्टिभ त खोइ पनि अब्स्ट्रक्टिभ नभइदिए हुन्थ्यो भने नि मैले। हो हो, बरु यो मल फ्री गरिदिएदेखि जनता व्यापारीले आफै ल्याऊ किन लगाऊ भनिदिएको भएदेखि त मूल्य जति पर्थ्यो अब्स्ट्रक्टिभ भएन नि त, पाइएन भन्ने आकार त हुँदैन थियो नि। ठिक छ 750 रुपियाँ सरकारले दिने ठाउँमा 1000 रुपियाँ पर्थ्यो होला, तर 1900 रुपियाँ त तिर्नु पर्दैन थियो नि त। कम्तीमा सकारात्मक नभइदिए पनि अवरोधक चाहिँ नभइदियो भन्ने। अवरोधक भयो कि भन हेर्नुहोस्, अब हेर्नुहोस् त, कृषि सामग्री संस्थान र कसले बाहेक ल्याउन नपाउने, बजारमा कुनै व्यापारीले ल्याएर बेचबिखन गर्न नपाउने, अब यो जुन नपाउने हो, अब यो जुन उकुस मुकुसको अवस्था छ त्यहाँमाथि अब फेरि कोभिडको यत्रो ठुलो सङ्कट पनि छ। अघि नै पनि हामीले भन्यौँ नि, बिचरा त्यो थाल थापेर खाने अवस्था भनेको त्यो सानो पीडाले त हुने कुरा होइन नि त। त अब तपाईँहरू त फेरि यत्रो वर्ष चाहिँ सङ्गठनमा काम गरेको, अपराध अनुसन्धानमा संलग्न रहेको, यस्तो खालको महामारीपछि चाहिँ तपाईँको चाहिँ अपराधको घटनाहरू पनि बढ्छ भनेर भनिन्छ। र फेरि हामी कहाँ चाहिँ यो दसैँ तिहार जस्ता ठुला चाडपर्वहरूको बिचमा उसै पनि चोरी डकैतीका घटनाहरू बढेकै हुन्छन्, केसहरू बढेकै हुन्छन्। त्यो सम्भावना कति देख्नुहुन्छ अहिले? यो स्वयंसिद्ध तथ्य भएको हुनाले सम्भावना हुन्छ भन्ने, अपराध बढ्ने सम्भावना हुन्छ भन्ने स्वयंसिद्ध तथ्य भइसक्यो होइन। त्यसैले यसलाई न्यूनीकरण गर्न कहिलेकाहीँ त रोकथाम पनि हुन्छ। 72 सालको भुइँचालोमा म काठमाडौँमा को जिम्मेवारीमा थिएँ। अब प्रहरीको नलेजमै नआएदेखि खोइको नि है, तर मान्छेलाई त्राही माम्थे, सबैको घर लुटिन्छ, कोही पनि भन्दैन, घरमा कोही पनि थिएन, सबै मान्छे टुन्डी खेलमा अथवा चौर सोरमा थिए, खुला ठाउँ। तर भाग्यवश भुइँचालोको कारणले मेरो घर चोरी भयो, तोडफोड हो भन्ने रिपोर्ट मैले सुन्नु परेन है। कारण के भने कुन कुरोमा फोकस, कतिखेर कुन कुरोमा फोकस गर्ने भन्ने कुरो प्रहरीको कुरो। त्यस बेलामा भुइँचालो गयो, भुइँचालो गएको 1-2 मिनटभित्र मन्त्रीज्यूसँग मेरो कुरा हो, उहाँले फोन गर्नुभयो, के छ अवस्था भन्नुभयो। मलाई पनि थाहा छैन, सबैतिर हाहाकार छ। प्रहरी चाहिँ जे जस्तो, अब शनिबारको दिन थियो, कोही रेस्टमा बसे हुन्छन्, जे जस्तो अवस्थामा छ, धोती लगाएर बसेछ, अन्डरवेयरमा छ भने नि निक्ल, स्ट्रेचर लिएर निक्ल, कोदालो लिएर निक्ल, बन्चरो लिएर निक्ल, के छ त्यो लिएर निक्ल, कहीँ पुरिएको ठाउँ निकाल्नु पर्यो, काट्नु पर्ला, काट्नु पर्ला, जे छ निक्ल भनेको छु। अहिले सेट पनि सबैतिर बिजी छ, त्यसैले तथ्याङ्क लिन गाह्रो छ, धेरै क्षति भएको छ हाम्रो, हामी लागिरहेछौँ। अनि के गर्नुपर्छ सरकारले भन्नु, दुईटा चिज हजुर अहिले तत्कालै गर्ने चाहिँ, विदिन नो टाइम हामीले पानी र टेन्ट भनेछु मैले त्यसो बेला होइन। अब तत्काल हामीले कसरी एड्रेस, अब जब मान्छे आफै आफ्नो जीवनको सुरक्षा हुँदैन त्यस बेला अपराध गर्दैन के। अब बिस्तारै अब जीवन चाहिँ सुरक्षित भयो, त्यसपछि अब पेट असुरक्षित हुने अवस्था हुन्छ नि। कसैको पेट असुरक्षित हुन्छ, कसैको लोभ जाग्न थाल्छ, बल्ल अपराध हुने। अब के गर्यो भनेदेखि मान्छे होस् नहोस्, पुलिस चाहिँ फन्ती दाइँ घुमे जस्तो घुम बाबु। रेस्क्यु सकियो भनौँ न, रिलिफ हुँदैछ, रिलिफमा नि खटिरहेछ, रेस्क्यु सकिसक्यो अथवा रेस्क्यु पनि केही हुँदैछ भने बाँकी रेस्क्यु र रिलिफमा खटिएको बाहेक बाँकी पुलिस चाहिँ फन्ती दाइँ घुमे जस्तो। प्रत्येक ठाउँमा मान्छेले खोज्यो कि यहाँ छ पुलिस भन्दा, यहाँ यस्तो भयो भनेर कसैले भन्दाखेरि ती छ पुलिस भन्दाखेरि त्यहाँ ट्याक्क पुलिस अगाडि देखिहाल्योस्। त्यसो भएपछि थ्याङ्क गड अब मेरो मात्रै हाम्रो मेरो टिम तल सिपाहीदेखि लिएर हामीलाई खाना बनाएर खाने प्रहरी कार्यालय सहयोगी भन्छन्, उनीहरूदेखि लिएर सबैको सपोर्ट पनि भयो, थ्याङ्क गड। त्यसैले कुन बेला
के काम गर्ने सामान्य कुरो हो क्या पुलिस फन्ती दाइ घुमे जस्तो घुम्दिने टाठो मान्छेलाई फिल होस् कि प्रहरी यही छ भुइँमा लट्ठी टक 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 गर्दै घुम्दिने सिम्पल कुरा हो तर कति ठुलो रिटर्न त्यो कुरो ख्याल गर्नुपर्छ अब मैले त यहाँ के देखेको छु भने हिरोइजम भने नि एउटा व्यापारीकोबाट 10 बोरा चामल लिएर आउने अनि त्यसपछि यत्रो काँधभरि फुली लगाएको आफै ह्यान्डओभर गर्न जाने पुलिस अनि फोटो खिचाएर मिडियामा दिने त्यस बेलामा हामीले व्यापारीको गोदामबाट सरकारले भोलि तिरेन भने हामी तिर्छौँ भनेर चिउरा चामल ल्याएर बाँडेका छौँ खोइ त प्रहरीको फोटो हामीले त बाँड्यौँ म त बाँड्न कहीँ पनि गइनँ कोही कसैले नि फोटो मेरो अफिसरहरूले पनि कसैले त्यो बाँडेर फोटो खिचेको थिएन अस्ति हेर्नुहोस् चैतमा मैले यो जब पहिलो लकडाउन सुरु भयो नि प्रहरीको अफिसरले के भनेछ भनेदेखि चिन्ता नगर्नुहोस् खाना पुर्याउँछौँ हामी प्रहरीले जिम्मा लिन सक्ने कुरा हो त्यो खुवाउन सक्छ प्रहरीले आफ्नो काम गर्नु छैन प्रहरीको जिम्मा हो खाना खान दिने होइन शान्ति सुरक्षाको अनि त्यो भनेर 1-2 ठाउँमा 8-10 बोरा चामल ल्यायो होला बाँडेर फोटो खिचाए अनि गर्ने काम चाहिँ नगर्ने काम मुखमा लाली र पाउडर घस्ने अनि शरीर चाहिँ दङदङती गनाउने अनि कहाँबाट हुन्छ त्यही हो अहिले महामारीको बेलाको सुरक्षा भन्नुभयो नि मैले भने सिम्पल कुरा के भने हिट गर्नुपर्छ क्या कहाँ छ समस्या त्यहाँ हिट गर्नुपर्छ अब मान्छे के भने जो अहिले टुनी खेल्न बसेर खाँदैन ती बिचारा माग्ने होइनन् ती गरी खाने हुन् हो भारी बोकेर असनमा भारी बोकेर खाने रिक्सा चलाएर ठेला चलाएर ट्याक्सी चलाएर खाने मान्छे हुन् उनी स्वाभिमानी मान्छे हुन् त नेपालमा काठमाडौँमा प्रायः जसो उही मन्दिरको छेउछाउमा 2-4 जना बाहेक मान्छे त्यति मागेर खाँदैन तर अब त्यस्तो अवस्था भएपछि भोलि काम गरेर नि खान पाइएन आधा अपराध त पेटको लागि हुन्छ नि त जति अपराध भएको छ संसारमा पहिले पेटको लागि अपराध हुन्छ अनि बिस्तारै बिस्तारै त्यो के हुन्छ नि पेट भरिसकेपछि नि लत भइसकेपछि अनि अपराधी हुन्छ है त्यसैले त्यो कुरोमा हिट गर्नुपर्छ र प्रहरी एक्लैको पनि दायित्व होइन है यो फेरि प्रहरी एक्लैको दायित्व होइन यो प्रहरीलाई मात्रै दोष लगाएर राज्य गर्न पाउँदैन सामूहिक दायित्व छ यो सामूहिक दायित्व छ राज्यले भन्नु पर्यो अब त्यो कुरोलाई एड्रेस गर्न प्रहरीले के गर्ने स्थानीय निकायले के गर्ने अरू प्रशासनिक निकायले के गर्ने अन्य आपूर्ति गर्ने निकायले के गर्ने त्यो छुट्याउँ अब मैले अहिले सुनेको हेर्नुहोस् यत्रो तपाईँले यही महामारीको कुरो गर्नुभयो अब सायद पछि आउँछ कि आउँदैन म अहिले भनिदिइहाल्छु सम्झेको बेलामा सबभन्दा प्रहरी के अरे जनताको नजिक रहेर काम गर्नुपर्ने भिडभाडमा रहेर काम गर्नुपर्ने अनिवार्य रूपमा इन्डिस्पेन्सिबल अर्गनाइजेसन हो काम गर्ने प्रहरी मैले सुनेको हिजो अस्ति प्रहरी प्रवक्ताको हवाला दिँदै कुनै मिडियामा आएको थियो जम्मा 2 करोड रुपियाँ यो कोभिडको उदेखि 2 करोड रुपियाँ कोभिडको लागि प्रहरीलाई निकासा भएको छ अरे प्रहरीले चाहिँ के पिपी लाउनु पर्दैन ऊ चाहिँ सुरक्षित हुनु पर्ने भोलि तपाईँ अनुमान गर्नुहोस् त यो युनिटका युनिट प्रहरी सङ्क्रमण भइदियो भने राज्यको हालत के हुन्छ होला भन्नुहोस् काठमाडौँमा करिब 7-8 हजार अब फिल्डमा 7-8 हजार र त्यो अन्य गणसन के गरेर झन्डै 10 हजार जति प्रहरी छन् काठमाडौँका प्रहरी तिनीहरू सबै सङ्क्रमण भएर आइसोलेसनमा बस्थ्यो भने तपाईँ कल्पना गर्नुहोस् त के हुन्छ भयावह अवस्था हुन्छ र त्यो सबभन्दा पहिले त प्रहरीको नै ज्यान हो उनी नागरिक हो विभिन्न उसको नै रक्षा राज्यले गर्नुपर्छ विभिन्न जिल्लामा त्यो अवस्था नि देखिसकेको छ ठुलो उसको नै संरक्षण गर्नुपर्छ राज्यले त्यति भएन उसको संरक्षण गर्नलाई त राज्यको सम्पत्ति सर्वसाधारण नागरिक पनि राज्यको सम्पत्ति झन् यो प्रहरी त झन् डबल सम्पत्ति हो नि यसमा अघि तपाईँले भनेको एउटा कुरा फेरि स्मरण गरेर म टुङ्ग्याएँ अनि जस्तो अघि तपाईँले भनिदिनु हरेकले कसको के ड्युटी हो त्यो काम गरौँ न हजुर आफ्नो काम के हो त्यही गरेपछि त भइगयो नि त्यही गरेपछि भइगयो त्यति गरौँ आफ्नो काम गरौँ हस् तपाईँलाई धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पूर्व डिआइजी उत्तम कार्कीसँग उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार